आदरणीय दर्शक महानुभाव तपाईं यो दृश्य देखिरहनु भएको छ यो सल्लेरीमा फागुन 16 गते बिहान पख परेको हिउँ हो कि यो हिउँलाई यो हिउँ पहिलो पटक यति बाक्लो परिरहेको छ सुलुखुम्बुको सल्लेरीमा यो भन्दा अगाडि पनि यही वर्ष दुई पटक परिसकेको छ तर यो भन्दा बाक्लो चाहिँ पर्न सकेको थिएन र गैरातीदेखि परेको हिउँको दृश्य हेर्न सक्नुहुन्छ तपाईले एकदमै बाक्लो हिउँ सल्लेरीमै परेको छ यो समुद्री सतहदेखि करिब 1900 देखि 2100 मिटर उचाइमा अवस्थित रहेको छ सल्लेरी दृश्य हिउँ परिरहेको हो तपाईले देखिरहनु भएको छ जनजीवन प्रभावित भएको छ देशभरको मौसम हिजो देखिने प्रतिकूल बन्दै गइरहेको थियो सल्लेरीमा हिउँ परिरहेकै छ तपाईँले दृश्यमा देख्नु भएको छ दृश्यमा विक्रम हिङमाङ पनि देख्नु भएको छ खास उहाँको घर सोलुखुम्बुको जुगु हो सल्लेरीमा टेलरिङ व्यवसाय गरेर बसिरहनु भएको छ विक्रमजी तपाईँसँग यो हिउँको अनुभव योभन्दा अगाडि पनि थियो कि यो पहिलो पटक हो सल्लेरी बसिकन चाहिँ यो पहिलोचोटि नै हो माथि घुम्मुतिर बस्दाखेरि चाहिँ धेरैचोटि नै यस्तो हिउँहरू परेको देखिराखेको के कुरा मजा लाग्छ हिउँ पर्दाखेरि हिउँ पर्दाखेरिको मजा त अब परिसकेपछि चाहिँ एकदमै रमाइलो मजा हुन्छ परिसकेर जब यो हिउँ बसिसक्छ धेरै चिसो हुन्छ नि त्यसको कारण चाहिँ यही फाइदा पनि छ रमाइलो पनि छ तर बेफाइदा पनि छ बेफाइदा पनि छ यो बसिसकेपछि एकदमै चिसो पर्छ एकदमै गाह्रो त्यसबाहेक अरू अरू यो हिउँसँग जोडिएका त्यस्ता कथाहरू छन् तपाईँसँग अहिलेसम्म त खासै छैन हस् धन्यवाद धन्यवाद आदरणीय दर्शक महानुभाव यतिर हेर्नु छाता ओढेर हिउँमा रमाउनेहरू अथवा हिउँमा फोटो खिच्नेहरूको दृश्य हामी देख्न सक्छौँ यो सल्लेरीको दृश्य हो काठमाडौँबाट कुन ठाउँबाट आउनुभएको भक्तपुरबाट के को लागि आउनुभएको थियो खास कतिको टिम आउनुभएको छ ए यही बेलामा हिउँ परे कस्तो लागिरहेछ योभन्दा अगाडि हिउँ देख्नु भएको थियो हामीले देखेको थियौँ तर यति धेरै रमाइलो गरेको थिएनौँ आज चाहिँ लाइभ आफ्नै अगाडि झरेको देख्दाखेरि एकदम आनन्दित भइरहेको छ तपाईँको नाम चाहिँ के हो नि सुरज कोइराला उहाँ हुनुहुन्छ प्रदीप पाण्डे प्रदीप पाण्डे तपाईँ के गर्नुहुन्छ पेसाले हाम्रो पेसाले मार्केटिङ हो हजुर मार्केटिङ हो हजुर हामी मार्केटिङकै सिलसिलामा आएको थियौँ अनि त्यस कारणले सोलुखुम्बुमा आउँदाखेरि आज यस्तो भयो धेरै एकदम रमाइलो लागिरहेको छ हजुर रमाइलोको त अब कुरै छैन हेर्नु न यति धेरै छ कि नानु मलाई नानु ल मलाई नान है यो दृश्य चाहिँ सोलुखुम्बुमा अनवरत रूपमा झन्डै 12 घन्टा हिउँ परिसकेपछिको खुलेको दृश्य हो घाम लागिरहेको छ यति बेला दृश्यमा देख्न सक्नुहुन्छ हिमालय फिल्मका सहकर्मीहरू हिउँ खेल्दै हेर्नुहुन्छ हाम्रो हाम्रा सहकर्मीहरू हिउँ खेलेको दृश्य हो यो हिमालय फिल्मको छत हो हिमालय फिल्मको छतमा खेलेको दृश्य हेर्न सक्नुहुन्छ
मलाई चाहिँ जानु ल म क्यामेराम्यान अर्जुन मण्डलाई पनि भर्खरै अर्जुन मण्डलाई पनि भयो अर्जुन मण्डल सर आउनुभयो झन्डै 10 बज्न लागेको छ बिहानको र यति बेला आकाश खुलेको छ डाँडा काँडामा तपाईँले यो दृश्यमा हिउँ देख्न सक्नुहुन्छ हिउँ एक अर्कामा हिउँ छपछप गर्ने वास्तवमा भन्ने नि हिउँकै होली खेलिएको छ खेल न खेल न ग्रुपमा ग्रुपमा के ठिक हो ठिक हो हजुर यो दृश्य देखिरहनु भएको छ कि बाक्लो हुस्सु र त्यसमाथि परेको वर्षा बाक्लो हुस्सु सँगसँगै हिउँको वर्षा बडो रोमाञ्चक बनिरहेको छ सल्लेरी वृद्ध वृद्धा र बालबालिका न्यानो खोजिरहेका छन् भने तरुण तन्नेरीहरू सेल्फी खिच्नको लागि अथवा हिउँमा रमाउनको लागि बाहिर निस्केका छन् अब सल्लेरीमा यति बाक्लो हिउँ परिरहेको छ भने अझ उच्च स्थान पत्ताले सिलगढी पिके डाँडा लगायतका खुम्बु क्षेत्रहरूमा कति बाक्लो हिउँ परिरहेको छ हामी सहज रूपमा अनुमान लगाउन सक्छौँ सम्भवतः यो एक दशकपछिकै बाक्लो हिउँ सल्लेरीमा परिरहेको छ हामी यसको बारेमा तपाईँलाई जानकारी गराइरहेका छौँ